सुख करता दुख हरता वार्ता विघ्नाची पूर्वी पूर्वी प्रेम कृपा जयाची सर्वांगी सुंदर ओटी शेंदुराची कंठी झळके माळ मुक्ता फळाची जय देव जय देव. मेरो बेहुली जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा। निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा। जलामा हेरौँ जलै आमा, थलामा हेरौँ थलै आमा। हजुरको माया भो रक्षा कवच, पिर चिन्तै छैन मलाई आमा। हजुरको पाँच भाइ नै नाचिन्छ, मेरो बढी खमरै बाँचिन्छ। बजाऊ पञ्चे बाजा, सुना फुका सनाई ठोका ढोलकी। नाच्ने कसरी हो देखाउँछु म आज। पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ। बजाऊ पञ्चे बाजा, सुना फुक सनाई ठोका ढोलकी। नाच्ने कसरी सनाई ठोका ढोलकी। नाच्ने कसरी हो देखाउँछु म आज। जीवनको बाटो यो हिँडेको अब, सजाएर सपनाको एउटा संसार। अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर,
अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अंगालों में बास पाए यहाँ वहाँ बहुतारी बड़ा पिपलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो हेर्ने होला गरेर फोटो चट्टा अहिले फेरि मेरो राम्रो आएन भन्नु होला फेरि अब बिस्टर उसको एउटा भातमा म पुस्दिन त बिस्टर समर्प्यामी फेरि चन्दन फेरि घिउ फेरि गङ्गाजल फेरि पुष्का टुक्राहरू समर्प्यामी अब बरको अब पूजा गर्न थाल्नु सबै वरिपरि फेरि दुवै हातमा हस्तयोमी हृदयमा उमार्नको निम्ति पर्सिनी पहिला नानी प्रभात पंकजम विघ्नेश्वरानाथ नमो नमस्ते ओम पुष्पांजलिं समर्पयामि श्रीमान गणाधिपतये रक्ष रक्ष गणाध्यक्ष रक्षतो दुर्गरक्ष भक्तनाम वेङ्कट भवभवारणं दैवातुर कृपा चिन्तो माधव परं गतं वरदैवासनम् अनेन फलदानेन सफलो अस्तु सदा मम हैन अब एउटा गोदान गाई अब चन्द्रका पुण्य गाईन पूजान ओम नमो गोत्रसम्मति भेच सर्वे नमो परमसूत्राभ्य पवित्राभ्यो नमो नमो हीरावती रेणुवती भूतौ संयोगसिनी मनोवेदनारते ओम गवे नमः भूनिष्कर्भ्यो उत्तरभ्यो नमो नमः ये ब्राह्मण सम्पूज्य शुचिकलादिन चक्काक्षताक्षि गोदान
त्यही अक्षर गरेर ल तिमीले पनि छोडेर दुवैजना नमो परमन्न देवाय भू ब्राह्मण हिताय च जगताय कृष्णाय गोविन्दाय नमो नमः साधु हरि ओम तत्सत् अद्य श्रीमद् भागवतो ब्राह्मण द्वितीय प्राचीन श्वेत पराकल्प भविष्योतम मुद्रेष्टं वासुतमे साध्यतीर्थाद प्रान्ते कलियुगे कलिदेशा पठं चरणे भारतवर्षे प्रण्डे आर्यवर्त अन्तर्गत हिमोत्कले देशं नेपाल राज्य लुम्बिनी लोमियाहति सोटिहत्कण्ड नगरपालिका अन्तर्गत नरपाली नाम पुण्यत्र षष्ठी कालयुक्तन हम संसदि श्री दशरथं मार्गीय पदमाश्रम गां देवतायं तत्निश्रीभूतामृषं चन्द्रदेवताकं नाम श्री ब्रह्माय प्राशित दान दानत्वेन तुभ्यं कुरु अब बान्नुस् र दुवैजना उपदेश हुन्छ हुन्छ भित्र छिराइदेऊ कि त्यसलाई तयारी भ्याउनु पनि
माइतीको देश नआउँछ खबर टाढैले छेक्यो माइतीको देश नआउँछ खबर तिजरो दसैँ रोएरै बिते रोएरै तिहार जे जति सह्यो आमा दुःख र पीडा अभागिनीमा जन्मिँदा जे जति सह्यो आमा दुःख र पीडा अभागिनीमा जन्मिँदा नरोई आमा म पराई भई डोलीमा अन्मिँदा सनाई रोइदिँदा एकचोटि पहिलोचोटि फेरि दोस्रोचोटि स्थानम ज्ञातयो मम स्वाहा दोस्रो पटक फेरि हातमा फेरि तेस्रो पटक हातमा लियो इमाम लाजनामी देशो भाग्यमस्तयो मया पतयो राजनो भागो अर्यमा क्रे आर्यमाणम सविदु परिणादो दूत नगरे त्वादु गरुडे तो दधा अगाडि बढ्छ है शिला पूजा ओम चन्द्रमा मनसो जा एकमै चन्द्रमा मनसो जात दक्षो सूर्यो अजाय भाद्यमार्गमात्मनिं पुनरात्मनिं सूर्योदक्षमानं समर्पयामि दुवो ओम दुर्वाङ्गुणं समर्पयामि लावारु तपल्याहं अब तिना पाँच चिजहरू तिनी अर्घ लङ्कौ पञ्चविंश भाद्यमार्गमात्मनिं पुनरात्मनिं सूर्योदक्षमानं समर्पयामि भेटी दण्डगर्भ गर्भस्थ यतै एकै ठाउँ समर्पयामि दण्डगर्भ गर्भस्थ हेम बुझितं यते शतमी तेदो तिथि भाग्ने पठुजते चन्दनक्षता फूलदिनानु ओम एतं शतं वरुणं ए सहस्र एकियानं पाशवितामन्तं युनादो अदसौतु विष्णुर्विश्वता मुञ्चतं वरुणैश्वरता उष्वा ओम शिखिराय नमः पादवर्गं तिरायनरु पादवर्गमात्मनिं पुनरात्मनिं शुद्धोदक्षमानं समर्पयामि या छोएर मादन नमोस्तुताय सहमूर्ते सहरपादश्री रोय सनाम निपुरुखाय सासु सहस्रकोटि उदाहरणे नमो नमः फेरि तिनमा दुवैजनाले एकै ठाउँ पूजा गर्नु के दुवैजनाले एकै ठाउँ फेरि पूजा गर्दै जान्छ ल तिनमा पर्वतम आग्नेयम धीर देहवस्तः धीरोदाडं मरुदाडं पूजते ओम अर्मत्वया ओम अर्मत्वम इन्द्रं दशवरणां दिवता सोमं मनुष्याणो आषाढो दशे मध्यादोरदाडं पादवडं उपयामग्रहितं मरुदाडं मरुताय ओम मरुताय नमः तिलानेरहरु भाद्यवर्गमात्मनिं पुनरात्मनिं पञ्चामृतं शुद्धोदक्षमानं समर्पयामि या छोएर सम्मादन नमोस्तुताय सहरमूर्ते सहरपादश्री मुखाय शाश्वत सहरकोटि युगधारणे नमो नमः त्यति गरेपछि फेरि पाँचमा ओम आधार श्वेत यिनीमा हाइमा यसमा हान्नु साथमा ओम स्वर्गापतिमा विश्वरूपणं धातोः सभार्वितोष दैवं गृणे चीनमाणं ओम अत्रय नमः एकमा फेरि दुईमा ओम पादो फेरि चारमा ओम अंगिमुदपुरेता यज्ञेश देवरनं रत्नार ओम विश्वमित्राय नमः ओम पादो साथमा सप्तऋषय पतिता यज्ञ छोएर ओम तस वेदं पुरुषराणो पशेव सततं जीवेन शतं शिवयो लिदाइमा छोएर
अब तिमा छोडेछु मादल दुधाले ओम नमो सुताय सहगमोद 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 पुरुषाय सासु सहगमोदि उदाहरणे नमः आत्मा तन्न साकुल्यर शाजोडन्तु आवया ओम आवयं देवं विभाय परम पदम ईशवर्ष तथा वाक्य ईटा महाधिष्ठितं सर्वशास्त्रं तेदुजं सिन्दूरेण पूजनातं विवास भवेत् पुरस्थितं कर्म समापयत हरि दाहिने हातले सिन्दुर बाँड्दै अर्पण जिउ ताम्बर हेर्दा सिन्दुर एघा प्रेदम बसु यसो दीपल यहाँ चढिसकेपछि देखाइरह्यो है अब सुन न मायाले सुन न मायाले तिम्रो खाली सिउँदोमा सिन्दुर भर्ने मैले हो तिमी बेहुली बनी डोली चढ्ने कहिले हो मेरो खाली सिउँदोमा सिन्दुर भरिने कहिले हो तिम्रो बेहुली बनी डोली चढ्ने मैले हो तिमीलाई बेहुली बनाई डोलीमा सजाई बनलाने मैले हो तिम्रो खाली सिउँदोमा सिन्दुर भर्ने मैले हो तिम्रो बेहुली बनी डोली चढ्ने मैले हो बेहुली बनी बस्नु तिमी थोरै थोरै लजाएर जन्तीले लिन आउनु नौमती बजाएर बेहुली बनी बस्नु तिमी थोरै थोरै लजाएर जन्तीले लिन आउनु नौमती बजाएर तिम्रो सारा खुसी हेर किन्ने मैले हो हो तिम्रो छाया पानी सँगै हिँड्ने मैले हो म तिमीलाई बेहुलीको भेषैमा मलाई तिम्रो देशैमा लाने कहिले हो तिम्रो खाली सिउँदोमा सिन्दुर भर्ने मैले हो तिम्रो बेहुली बनी डोली चढ्ने मैले चुरा पोते किनिदिनु सिन्दुर पनि किनिदिनु जहाँ जहाँ जान्छु म छाया बनी हिँडिदिनु चुरा पोते किनिदिनु सिन्दुर पनि किनिदिनु जहाँ जहाँ जान्छु म छाया बनी हिँडिदिनु तिम्रो मनको कुरा हेर बुझ्ने मैले हो तिम्रो आँखामा सुख से पुछ्ने मैले हो हो मलाई आफना बनाई तिमीलाई बेहुली बनाई सुन लाने मैले हो मेरो खाली सिउँदोमा सिन्दुर भरिने कहिले हो तिमी बेहुली बनी टोली चढ्ने कहिले हो ठुला बुवा र कान्छो बुवापछि कान्छी बहिनी टोपी निकाल्दिनु त कान्छो बाबु टोपी हुन्छ
सम्झना तिमी अगाडि आऊ त अब सुदाम बुवाका माइला चाहिँ छोरा आउनु पर्छ केटो कहाँ गयो कता आउनु तपाईँ पनि ल आऊ छोरी आऊ तिमी आऊ केटी लाऊ नमस्ते बुवालाई विराज हो नि हैन विराज नाइ के मैले चाहिँ मैले माइला अनि माइला भन्छ कान्छा भन्छ अब काइने नानीहरू कान्छी दुईटी मेसेज सिधै अन्त भइसक्यो सबैले नमस्ते गरिदिनु बुवालाई नमस्ते अनि काइले यिनी दुईटी बराबर गाई दिनु थ्याङ्क यू भन आमाका दुईटा छोरा अर्को अनि अनि सँगसँगै तिनवटा छोरा हुनुहुन्छ तीन भाइ मात्र मामाकी छोरी जेठी आउनुहोस् नानी आऊ ल बहिनीहरू अनि कान्छी छोरी खाँदैन नहेर नै अनि मामाका छोरीका ज्वाइँ भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई पराई नै आफ्नो आफ्नो नै पराई नै आफ्नो आफ्नो नै पराई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली अब फर्काएर लेबुडी चिउरा चिउरा लेबुडी लेबुडी चिउरा ल यति आजमा सरोजले कसार अड्काउला
पाँच भाइ नै नाचिन्छ 5 भाइ नै नाचिन्छ मेरो बढी खमरै बाँचिन्छ बजाउ पञ्चे भित्राउँदै हम दुलाई नानीला कान्छी बारी घर भित्राउँदै छौँ ल सगा त भन्नुहोस् पास